गुरुकुल थिएटरको नवनिर्मित मौलिक घर, भित्र भव्य र मौलिक प्रेक्षालय, दिउँसै रात पार्न चारैतिरका झ्यालढोका लगाइएको, अझै अँध्यारो होस् भनेर पर्दा पनि कालै हालिएको। रङ्गकर्मीहरू रातलाई दिन र दिनलाई रात बनाउन खप्पिस हुन्छन्। नाटक सुरु भइ नसकेको हुनाले हल्का उज्यालो छर्ने एउटा बत्ती बीचमा बालिएको छ। अब केही बेरमै सुरु हुँदैछ नाटक नवराज विकको भ्यालेन्टाइन्स डे। केही खासखुस बाहेक प्रेक्षालय शून्य प्राय छ। देब्रेपट्टि कुनाको एउटा सिटमा बसेर सुनिल पोखरेल तिलचामले दारी कन्याउँदैछन्। बुढाले आज नुहाउन भ्याएनन् क्या र? प्रदर्शन हुँदै गरेको नाटकका निर्देशक पनि सुनिल नै हुन्, जसमा धेरै सङ्घर्षपछि पुनः निर्माण भएको प्रेक्षालयमा पहिलो पटक नै केही फरक, विशेष र ऐतिहासिक गर्ने भूत सवार छ। फलस्वरूप आज नाटकसँगै एक अन्तर्राष्ट्रिय कविता प्रतियोगिता पनि हुँदैछ, जसका सहभागी अर्थात् नाटकका दर्शक दीर्घामा 16 जना विश्वविख्यात कविहरू छन्। विशेष निमन्त्रणामा उनीहरू नेपाल आएका हुन्। सुनिलको ठिक पछाडि विलियम शेक्सपियर टल्किएको चिल्लो तालु छाम्दैछन्। अलि पर ख्याउटेद्वय जुङ्गावाल आन्तोन चेखव र माक्सिम गोर्की खासखुस गर्दैछन्। पल्लो हारमा दारी बुढा रविन्द्रनाथ टैगोर एक्लै छन्। त्यसको पछाडि कुमार नगरकोटी दारी मुसार्दै पाब्लो निरुदालाई कुन्नी के गफ दिँदैछन्। सायद कल्पग्रन्थको प्रचार गर्दैछन्। अलि पर भोगटेकट कपाल काटेकी मोटी टोनी मोरिसर कुनै पुस्तक पल्टाउँदैछन्। पल्लो कुनाबाट विन्स्टन चर्चिल टोनीलाई एकहोरो हेरिरहेछन्। सायद बुढाले लाइन मार्दैछन्। यता पछिल्लो हारमा ख्याउटे देवकोटा र जुङ्गामुठे लुसुनको दोस्ती खुब जमेको छ। अलिक अगाडि यासुनरी कावावाता आँखा चिम्रा पारेर शान्त बसिरहेछन्। सँगै ज्या पाल सात र अर्नेस्ट हेमिङवेलाई पुरै मुडमा गफ दिँदैछन्। सायद अहिले पनि नोबेल पुरस्कार कुहिएको आलु हो, त्यसैले मैले बहिष्कार गरेको भन्दै होलान्। एक छेउमा लियो टल्स्टाय खल्तीको काइयो झिकेर दारी कोर्दैछन्। कपाल त भए पो कोर्नु। राजर्षी ठाँटमा सजिएका दारी कपाल सेतै फुलेका भिक्टर ह्युगो हातको डायरीले अनुहारमा हम्किँदैछन्। यो फरक र विश्व कवि सम्मेलन र प्रतियोगिताले गुरुकुलको थिएटर जाजोल्यमान छ। सबैजना नाटकको प्रतीक्षामा छन्। सबैको हातमा एकवटा डायरी र कलम छन्। ड्याङ्ग दमाहा बज्छ। सुनिल उठेर रुद्राक्षको माला सम्हाल्दै मञ्चमा जान्छन्। प्रकाशको पर्दा खस्छ, अर्थात् स्पटलाइट बल्छ। माइक छैन, किनकि त्यत्तिकै पनि सुनिन्छ। नमस्कार, सुनिल पोखरेल थिएटर शैलीमा बोल्न सुरु गर्छन्। यो नाटक नेपालको मात्रै होइन, सिङ्गो संसारकै प्रेम र त्यागको एक नमुना हो। यसका पात्रहरू सबै वास्तविक हुन्। कतै कतै काल्पनिक जस्तो लाग्न गएमा त्यो संयोग मात्रै हुनेछ। प्रेक्षालयका केही मौलिक नियमहरू छन्। नाटक हुँदै गर्दा बोल्न, खोक्न, हाछ्यौँ गर्न पाइने छैन। जे भन्नु या गर्नु छ नाटक सकिएपछि गर्नुपर्नेछ। सकिएपछि 5 मिनेट शून्य समय रहनेछ। त्यो अवधिभित्र हामीले प्रदान गरेको डायरीमा सबैले नाटकमा आधारित रहेर एकवटा कविता लेख्नुपर्नेछ। कविता सङ्कलन गरी केही बेरमा नतिजा प्रकाशन गरिनेछ। निर्णायक कोही पनि तोकिएको छैन, किनकि आजकल निर्णायकहरू त्यति भरलाग्दा छैनन्। त्यसैले हामी आफै आपसमा छलफल गरेर नतिजा निकाल्नेछौँ। प्रतियोगितामा सामेल कविताका कविहरूमध्ये एक उत्कृष्ट कविताका रचनाकारलाई एक ऐतिहासिक पुरस्कारका लागि ईश्वरको दरबारमा सिफारिस गरिनेछ। पुरस्कार हो उसले अर्को जुनीमा नेपालका प्रेम सहित नवराज विककी आमा उर्मिलाको कोखमा उनको सन्तान भएर जन्मने सौभाग्य पाउनेछ र उसलाई वास्तविक प्रेमको नयाँ इतिहास रच्ने सुवर्ण अवसर मिल्नेछ। नाटकको अवधि जम्मा 21 मिनेट रहनेछ। नाटक राम्रो लागे कवितामा लेखिदिनुहोला, नराम्रो लागे पनि कवितामै लेखिदिनुहोला। धन्यवाद। पर्दा खस्छ, अर्थात् स्पटलाइट निप्छ। गएर अघिकै ठाउँमा बस्छन्। हलको पछाडिको भागमा अलिक माथिपट्टि बनाइएको फलैचामा रहेका वाद्यवादकहरू तबला, बाँसुरी, गिटार र हार्मोनियम एकै साथ बजाउन थाल्छन्। प्रेक्षालय सुमधुर सङ्गीतले गुन्जयमान हुन्छ। बिस्तारै पहेँलो बत्ती बल्छ।
एक कुनाबाट मञ्चमा सेतो लट्ठीले छाम्दै सेतै फुलेका दृष्टिविहीन पादरी सेन्ट भ्यालेन्टाइन आउँछन्। करिब 20 भागमा आइपुगेपछि रोकिन्छन् र आकाशतिर मुन्टो फर्काउँदै एकछिन टोलाउँछन् अनि बोल्न थाल्छन्। जय होस्, निरङ्कुश सम्राट क्लोडियस द्वितीयको जय होस्। यदि उनले मृत्युदण्ड नदिएको भए आज सारा संसारले मलाई कसरी सम्झिन्थ्यो। मेरो सिद्धान्त हो अनुशासित प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन्। यो कुरा आज संसारभरिका प्रेमीहरूको समान आदर्श बनेको छ। म दङ्ग छु कि मेरो भनाइ आज संसारको आदर्श बनेको छ। मलाई मृत्युदण्ड दिनुअघि थुनेको जेलका जेलर, जसलाई म झन् धेरै सम्मान गर्छु, जसले त्यति सुन्दर छोरी जुलियालाई नजन्माएका भए मैले कोसँग प्रेम गर्थेँ। बिचरी जन्मिँदै दृष्टिविहीन थिए, तर भएर के भो त, मैले आफ्ना आँखा दिए। जिउँदै छँदा ज्ञानको आँखा दिए, मरेपछि मृत्युलोकमा भौतिक शरीरकै आँखा दिए। भाग्यमानी म, आफ्नो आँखाले आफ्नै शरीरमा बसेर संसार हेर्ने। म क्या भाग्यमानी, संसारकै सर्वाधिक भाग्यमानी। अट्टहास गर्दै वरिपरि घुम्न थाल्छन्। केही बेर त्यो क्रम निरन्तर चलिरहन्छ। गिटार र तबला ठुलो ठुलो स्वरले बज्न थाल्छन्। समय धेरै बितेसक्या र सुनिल पोखरेल चिच्याउँछन्, जुली। भ्यालेन्टाइन आएकै ढोकाबाट जुलिया बिस्तारै आउँछिन्। सिधै आएर भ्यालेन्टाइनलाई अङ्गालो मार्दै बोल्न थाल्छिन्, मेरो प्यारो भ्यालेन्टाइन, तिमी नभएको भए मैले पनि त संसार के हो, प्रेम के हो, केही पनि देख्न पाउँदैनथे। त्यसैले मेरो भगवान नै हौ तिमी। तर प्रेमको लागि तिमीले एउटा झुट पनि बोल्यौ हगि। के झुट जुली? तिमीले मेरो बुबालाई, जुलिया भ्यालेन्टाइनको छातीमा सुस्तरी टाउको राख्दै भन्छन्, म तपाईँकी छोरीलाई देख्न सक्ने बनाउँछु भनेर ढाँट्यो। दृष्टिविहीन छोरीको अवस्था देखेर चिन्तामा डुबेका मेरा बुबाले पत्याउनु पनि भयो। मैले पनि पत्याएँ, तर पछि मात्रै थाहा भयो कि त्यो त तिमीले मसँग नजिक हुने बहाना रचेका रहेछौ। भ्यालेन्टाइन जुलियाका सुनौला केस मुसार्दै हाँसिराख्छन्। तर दुःख छैन, जुलिया थप्दै जान्छन्, साँचो प्रेममा झुट पनि जायज हुन्छ भन्ने कुरा तिमीले प्रमाणित गर्यौ। यदि तिमीले त्यो झुट नबोलेको भए मैले यो संसार देख्न कहाँ पाउँथे र? यो संसार, यो जिन्दगी, यो स्पर्श यति मिठो छ भन्ने कुरा प्रेम नगर्ने मान्छेले कहाँ बुझ्न सक्छ प्रिय? त्यसैले त मैले भ्यालेन्टाइन सुरु गर्छन्। सम्राटको आदेश विपरीत पनि प्रेम र विवाहलाई अनुमति दिएर त्यसरी हजारौं जोडीको सामूहिक विवाह समेत गरिदिएको नि। सायद तिनैको आशीर्वादले होला मैले यति सुन्दर प्रेयसी पाएको। तिमी र तिम्रो प्रेमको अगाडि मैले पाएको त्यो मृत्युदण्ड निकै क्षीण कुरा हो प्रिय। दुवैजना निशब्द अङ्गालोमा बाँधिन्छन्। माथिबाट बाँसुरीको प्रेमिल धुन बज्न थाल्छ। बत्ती पनि हल्का गुलाबी बनेर वातावरण अर्कै बनाइदिन्छ। दर्शकहरू सबै नतमस्तक छन्। केही बेर यो क्रम निरन्तर चलिरहन्छ। दर्शकहरू मन्त्रमुग्ध हुन्छन्। सुनिल पोखरेल पुनः चिच्याउँछन्, नबु। प्रेक्षालयको अर्को ढोकाबाट प्रवेश गर्छन् नवराज विक। शिरमा ढाका टोपी, आङमा छिर्के मिर्के सर्ट र खैरो रङको केही मैलो वेस्टकोट, नीलो पाइन्ट, गोल्ड स्टार जुत्ता, पछाडि कफी रङको ब्याग भिरेको, ब्यागको माथि नेपालको झण्डा, झुस्स दारी, सधैँ हँसिलो चेहरा आज मलिन छ। बिस्तारै आएर दर्शक दीर्घामा हेर्छन् अनि जुलिया र भ्यालेन्टाइन भइतिर जान्छन्। सायद बोल्ने जाँगर छैन या शब्दहरू छैनन्। नवराज, हल्का रिसाएका भ्यालेन्टाइन बोल्न सुरु गर्छन्, मैले तिमीलाई भनेको होइन यस्तो रुन्चे अनुहार कहिल्यै नलगाऊ भनेर? आज किन फेरि त्यस्तै अनुहार लगाएको? किन मलाई फेरि दुखी बनाएको? हेर न, केही रिसाएको भावमा नवराज उत्तर दिन्छन्, आफू चाहिँ प्रेमिकालाई ग्वाम्म अङ्गालो मारेर बसेका छन्, अर्कालाई चाहिँ बिछोडका पीडामा पनि सधैँ हाँसिराख्नु रे, गफाडी बुढा। भ्यालेन्टाइन अङ्गालो मार्न छाड्छन्। नवराज निरन्तर गर्छन्, होइन आँखा नभए पनि मेरो अनुहार कस्तो छ भनेर जहिले पनि कसरी थाहा पाउँछन् यी बुढा? यो प्रेमको भाषा हो बाबु। भ्यालेन्टाइन हाँस्दै बोल्छन्, म मेरो जुलियाको आँखाले हेर्दैछु, किनकि मेरो प्रेम जुलिया हुन्। उनीसँग भएका सम्पूर्ण अङ्ग र आभास मेरा हुन्।
त्यसैले त म हिमालमा पनि न्यानोपना आवाज गर्न सक्छु, मरुभूमिको चर्को घाममा पनि शीतल आवाज गर्न सक्छु। म संसारका सबै दृश्य देख्न सक्छु र ती सबलाई अनुभव गर्न सक्छु जुन अरूले सक्दैनन्। तिमी त अब मेरो सहयात्री हौ, तिमीले पनि सक्छौ यी सब कुराहरू, मात्र सम्हालिनुपर्छ, धैर्य गर्नुपर्छ। मेरो पनि त मृत्यु भएको 230 वर्षपछि यो प्रेम र बलिदानीको कदर हुन थालेको हो। बीचमा त गुमनामै थिएँ म पनि। भ्यालेन्टाइन, नवराज अब साँच्चै भावुक बन्छन्। तिम्रो पालामा तिमीले गरेको त्याग ठूलो थियो, त्यसमा कुनै शङ्का छैन। त्यसैको अनुसरण गर्दै तिमीलाई माया गर्ने उही तिम्रो भ्यालेन्टाइन लेखे जस्तै प्रेमिकालाई पत्र या म्यासेज लेख्दा म पनि तिमीलाई माया गर्ने उही तिम्रो नभु लेख्थे। तर नि मित्र, तिमी र मैले भोगेको पीडाको आकार उत्रे होला, तर रङ फरक छ। तिमी त एक पादरी थियौ, उमेरले पाएको, परिवारको पनि खासै चिन्ता थिएन। तर म त मेरो परिवार, मसँगै ज्यानको बलि दिने साथीहरू र उनीहरूको परिवार आदिको पीडाले बढी छटपटाउँछु। मेरा आँखाबाट आँसुभन्दा बढी आजको युगमा पनि छुवाछुत र जातीय भेदभावको शिकार हुनु पर्दाको वेदना बग्ने गर्छ। मृत्युपछि पनि हाम्रो लासमाथि गरिएको घृणित राजनीतिले यो छाती भत्भती पोल्ने गर्छ। भेरी किनारको त्यो बालुवामा हामीसँगै हाम्रा अग्रजले त्यही जाजरकोट समेतमा रगत बगाएर ल्याएको लोकतन्त्रको पनि हत्या भएको छ। प्रहरी बन्ने मेरो सपना, जसमा मेरा मातापिताको खुसी जोडिएको थियो, त्यो सपना मेरो लाससँगै भेरीमा बग्यो साथी। लिखित परीक्षामा त म पास नै भइसकेको थिएँ। गएर चाखी हेर त, भेरीको पानी सायद नुनिलो होला, किनकि हाम्री आमाको आँसु त्यति धेरै मिसिएको छ त्यो भेरीमा। प्रेक्षालय पुरै सुनसान छ। कोही भावुक भएर आँसु पुस्दैछन्। भ्यालेन्टाइन र जुलिया पनि भाव विह्वल बनेका छन्। अझै पनि नवराज निरन्तर गर्छन्, म प्रमाणित अर्थात् सर्वस्वीकार्य प्रेम सहित बन्न सकिएको छैन। हो, यही र यिनै अव्यक्त पीडाले म रात दिन छटपटाउँछु। त्यो गाउँ, त्यो परिवार, मेरो लागि स्वर्गीय भएका साथी र उनीहरूका परिवार, रातमा निरीह बनेर हामी भाग्दै गरेको त्यो जङ्गल, हामीले बग्दै गर्दा मृत्यु भोगेको भेरी, त्यसपछिका घिनलाग्दा राजनीति, सबैको स्मरणले पल पल चितोर्ने गर्छ मलाई। बसेर डाको छोडेर रुन थाल्छन्। केही बेरपछि भ्यालेन्टाइन गएर सम्झाउँदै उठाउँछन्। जुलिया पनि अङ्गालो हाल्दै सम्झाउँछिन्। उनीहरू पनि सँगसँगै रुन्छन्। बुझ्यौ भ्यालेन्टाइन, नवराज सम्हालिँदै भन्छन्, अबदेखि तिम्रो दिवस भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस म फरक तरिकाले मनाउँछु। हुन त संसारभरिका प्रेम जोडी त्यो दिवस एक अर्कासँग प्रेम गरेर मनाउँछन्, प्रेम प्रस्ताव राखेर मनाउँछन्। तर म त्यसरी होइन। मलाई मृत्युको मुखमा पुर्याउने र मेरो कथित जात अनि लासमाथि राजनीति गर्नेहरूलाई धिक्कार्दै मनाउँछु। त्यो दिन तिनको नाममा सोती र कोइरीमा एक कालो सन्देश पठाउँछु, ताकि पश्चातापको आगोले ती क्रूर पिपासु बाचुन्जेल हरेक निमेषमा जल्ने गरून्। अब म नयाँ पुस्ताका लागि भ्यालेन्टाइन्स डेको परिभाषा नै बदल्छु, जसमा प्रेममा समर्पित भएकाका कथाहरू समेटिनेछन्। अनि प्रेममा सन्तान बलिदान दिएका बुबा आमाले थोरै भए पनि सान्त्वना महसुस गर्नेछन्। अर्को कुरा, त्यो दिवस मनाउन तिमी मारिएको दिन 14 फेब्रुअरी या म मारिएको दिन 10 जेठ पर्खनु पर्ने छैन। वर्षका 365 दिनमा कुनै पनि दिन यो दिवस मनाउन सकिनेछ। तिनैजना अङ्गालो मार्छन् र केही बेर त्यत्तिकै बस्छन्। दर्शक दीर्घबाट तालीको फोहरा छुट्छ। सङ्गीतका सबै साधन एकैचोटि बजेर माहौल थप भावुक बनाउँछन्। बत्ती क्रमशः मधुरो हुँदै बिस्तारै निप्छ। सुनिल पोखरेल मञ्चमा जान्छन्। कलाकार र दर्शकहरूलाई धन्यवाद दिँदै अब कविता प्रतियोगिता सुरु भएको घोषणा गर्दै पुनः दर्शकतिर फर्कन्छन्। स्पष्ट देखिन्छ रोएछन्। पाँच मिनट मौनता छाउँछ। त्यसपछि सबैको कविता सङ्कलन गर्ने क्रम सुरु हुन्छ। गुरुकुलका अन्य सहकर्मीहरू सघाउँदैछन्। सुनिल पोखरेलले कविता हेर्न खोज्छन्। अचम्म, सम्पूर्ण डायरी खाली छन्। सबैजना छक्क पर्छन्।
अनि सोधिन्छ यसको कारण। यसको खास कारण के भने सबैको तर्फबाट बोल्न प्रस्ताव गरिएका देवकोटा बीचबीचमा खोक्दै बोल्न थाल्छन्। भ्यालेन्टाइन र जुलियालाई साक्षी राखेर नवराजको आत्माले बताएको प्रेम र बलिदानीको यो कथाको बारेमा कविता लेख्ने शब्दहरू हामीले संसारका कुनै पनि शब्दकोशमा भेटेनौं। त्यो प्रेम यति चोखो छ, त्यो पीडा यति गहिरो छ, ती सोती कोइरी र भेरी यति पवित्र छन्, त्यो भेदभाव र प्रहार यति घृणित छ, तिनलाई न्याय गरेर व्यक्त गर्न स्वयं नवराज र नवराजहरू बाहेक अरू कसैले सक्दैनन्। त्यसैले हामी सबैजना चाहन्छौं आजको यो प्रतियोगिताका विजेता नवराज नै बनुन्, किनकि उनको मुखबाट निस्केको पीडाका ती पंक्ति नै संसारकै सबैभन्दा सुन्दर कविता थिए। उर्मिलाको कोखमा अर्को जन्ममा फेरि उनैले जन्मिन पाउन् र यो जुनीका अधुरा सपना पूरा गर्दै मातापिताको आँसु पुस्न पाउन्। आमाले पनि उनैलाई छोराको रूपमा पाएर कपाल सुमसुम्याउँदै हरेक साँझ अगेनाको डिलमा बसेर प्रेम गीत सुन्न र सुनाउन पाउन्। अनि भ्यालेन्टाइन डे पनि नवराजकै शैली र चाहनाको क्रान्तिकारी परिवर्तनकारी मनाउन थालियोस्, जसको कारण भ्यालेन्टाइन र जुलियाको प्रेम र समर्पणले पनि नयाँ रूप पाओस्। कि कसो सुनिल? पुनः सबैजना ताली बजाउँछन्। नाटकका पात्रहरू भ्यालेन्टाइन, जुलिया, नवराज सबैलाई बोलाइन्छ। दर्शक दीर्घका पनि सबैजना मञ्चमै जम्मा हुन्छन् र एक अर्कासँग अङ्कमाल गर्छन्। पीडाकै बीच पनि नाटक गहन निष्कर्ष सहित सफल भएकोमा सुनिल पोखरेल दङ्ग छन्। विजेताको रूपमा नवराजलाई सयपत्रीको सक्कली माला लगाइन्छ। मलाई माफ गर्नुस् आमा। नवराज आकाशतिर फर्केर आँखामा टिलपिलाएको आँसु लुकाउने प्रयास गर्दै भरभराउँछन्। सन्तान भएर पनि वियोगमा तिमीले बगाएको आँसु पुस्न सकिन, तर अर्को जुनीमा अवश्य पुस्नेछु। प्रेमको यो अधुरो यात्रा पूरा गर्नेछु। त्यसबेला भेरीमा अहिले जस्तो मृत्युको कर्कश छैन, प्रेमको सुमधुर आवाज गुन्जिनेछ अनि बग्नेछ निरन्तर न्याय र समानताको इतिहास।